Hi guys, this is Kajal Pokhrel अनि यो योगेश उप्रेतीको च्यानलमा हजुरहरूलाई स्वागत छ र यो च्यानल ह्याक भइसकेको छ बाई वान एन्ड ओन्ली मी। काजल अलि बढी नाटक गर्छ हैन खासमा ह्याक चाहिँ भए हैन म एउटा सानो कुरा भनौँ भनेर आएको थिएँ हैन अनि अब ठुलो कुरा भन्न लागेको छ। खासमा आज अलिकति यो लोकसमा के भइरहेको छ र अब म चाहिँ केमा व्यस्त छु भनेर कुरा गरौँ भनेर हो हैन अनि म पनि व्यस्त छु। यो अलिकति प्लस पोइन्ट हुन्छ च्यानललाई भनेर हालेको आज काजललाई हैन। सो म चाहिँ लोकसमा के भइरहेको छ र के हुन लागिरहेछ भन्ने कुरा देखाउँछु है त। बाई बाई काजल। नो प्लिज। अब हामी चाहिँ एक राउन्ड घुमेर हेर्छौँ है त कता के भइरह। सो एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ लोकसमा अहिले भर्खरै चिल्ड्रेन इन टेक्नोलोजी सक्यो सो यहाँनिर हामीले देखाएको छ अनि त्यस पछाडि चाहिँ अब हाम्रो इलेक्ट्रिकल फेलोसिप सुरु हुन लागिरहेको छ अनि हाम्रो साथीहरूले यता पनि तयारी भइरहेछ इलेक्ट्रिकल फेलोसिपकै अनि यता पनि तयारी भइरहेछ इलेक्ट्रिकल फेलोसिपकै है। सो यहाँ चाहिँ हामीले देख्न सकिन्छ यो कुराहरू होइन। त्यसमा इलेक्ट्रिफिकेसन र म्याटल्याब छ भनिरहेको छ नि त होइन। अब त्यसभित्र के पर्छ त भनेर चाहिँ हामी हाम्रो इलेक्ट्रिकल क्लबको र हाम्रो लोकसको रिप्रेजेन्टेटिभहरूलाई सोधौँ है त। अब म जान्छु है त कता जाऊँ दुईवटामा कसले पहिला भन्यो भनेर ल दुईवटा माइक छ दुईजनाले भन्न पाइन्छ ल म सुरुमा दाइबाट सुरु भाइबाट सुरु ल दाइबाट अरे ओ क्यामेराम्यान काजल अलिकति दादा त अलिक अरा ओ यो चाहिँ देखाउनु न। सो यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि प्लाईहरू बनाएर खत्रै बनाइरहेको छौँ होइन। यो चाहिँ प्रायः प्र्याक्टिकल काहीँ पनि गरिँदैन होइन। हामीले इलेक्ट्रिकल फेलोसिपमा चाहिँ यतिको गरौँ है गर्न सकिन्छ केटाकेटीहरूलाई गर्न सकिन्छ भनेर गरिरहेको छौँ होइन। सो यो देखाउने मात्रै हो कि गराउने हो के हो हाम्रो यहाँ हाम्रो इलेक्ट्रिकल कोर्डिनेटलाई सोधौँ है त ल भनौँ त के छ। ल म चाहिँ पहिले आफ्नो इन्ट्रोडक्सन दिनुपर्छ होइन पर सो यो लोकस 2023 को इलेक्ट्रिकल कोअर्डिनेटर छु अनि यो चाहिँ हाम्रो अब इलेक्ट्रिकल फेलोसिप आउँदो 19 गतेदेखि हुन थालेको छ सोमबारदेखि। सो योमा चाहिँ खास दुईवटा कुरा छ। पहिलोमा चाहिँ हामी 5-6 दिनदेखिसम्म होम इलेक्ट्रिफिकेसन गराउँछौँ। त्योमा के हुन्छ भन्दाखेरि हामी पहिले स्टेप बाई स्टेप जस्तै एउटा कम्पोनेन्ट गरी कुनै दिन स्विच बोर्ड भयो कुनै दिन त्यो सिलेबस हिसाबले इनर्जी मिटर भयो त्यसपछि 2 वे स्विच हो टर्निङ भयो मास्टर स्विच हो छुट्टी एउटा बिल्डअप गर्दै जान्छौँ विद्यार्थीले एउटा गरी हामी सिकाउँछौँ। 3-4 दिनमा यो सिकाएपछि अब सबै एउटा कम्पोनेन्ट सिकिसकेपछि अब लास्ट डेमा चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ एउटा ट्युटर दिन्छौँ मेन्टर हल्का गाइड गरिदिनको लागि र यस्तो प्लाइबोर्डमा चाहिँ पुरा कम्प्लिट हाउस वायरिङ चाहिँ गर्न लगाउँछौँ। त्यसो भएपछि उनीहरू जे होस् आफ्नो घरमा हाउस वायरिङहरू मान्छेहरू छुन बित्तिकै डराउँछ त्यो चाहिँ हुन्न। आफ्नो हाउस वायरिङको क्यापेबिलिटी चाहिँ हामी डेभलप गर्न खोजिरहेछौँ। सो उसले भने जस्तै होइन यो तिमीहरूलाई जो हाम्रो जोइन हुन्छ नि इलेक्ट्रिक फेलोसिपमा यो देखाउने मात्र होइन क्या यो सिकाइन्छ नै होइन। अनि धेरैजना लागिरहेको होला यो अब कतिजना एकजनाले छुन पाउँदैन होइन एकजनाले त पाउँदैन अफकोर्स होइन किनकि 550मा यतिको गर्न पनि ग्रुपमा गर्न पनि धेरै नै हुन्छ होइन। फर योर इन्फर्मेसन एउटा चाहिँ डबल पोल एमसिबी चाहिँ 640 नेपालको मिनिमम रेट हो। ल अनि अब 640मा यो एउटा पर्छ भनेपछि होइन एकजनाले 550 तिरेर आउनु भनेको चाहिँ धेरै नै फाइदा हो होइन। अनि यहाँबाट धेरै कुरा सिक्न सकिन्छ कि जस्तै घरमा के गर्ने भन्ने कुरा सिक्न सकिन्छ नि त। अब त्यो लिमिटमा स्टुडेन्ट लिने र लिमिटमा ग्रुप छुट्याएर सबैले योपालि चाहिँ प्र्याक्टिकली सिकुन् भनेर यो गरेर होइन। अब यो खासमा नगर्दा पनि हुन्छ नि होइन हामीलाई त के छ र हामीलाई त नगर्दा पनि भयो नि। तर के भन्दाखेरि होइन अब इलेक्ट्रिकल हार्डवेयरको सानो कुरा सिकियो सफ्टवेयरको सिकियो तर यो मेन चाहिने कुरा चाहिँ किन छोड्ने त होइन। सो त्यो भएर चाहिँ हामीले यो गर्न खोजिरहेको होइन उसले गरिराख्ने यहाँनिर मस्त हामी चाहिँ 300 जनाको एस्टिमेट गरेर सबै इक्विपमेन्टहरू ल्याइसकेका छौँ। सो 300 जनालाई कसरी हुन्छ त्यो सबै स्ट्रेटेजी चाहिँ फिनिस भइसकेको छ गरिसकेका छौँ हामीले। कसरी कति टिममा बाँड्ने कसरी मिलाउने त्यो सबै भइसकेको छ। सो सबैले रिसोर्स पाउँछ मजाले यो तरिकाले जुन अहिले भइरहेछ त्यहीको रिप्ले चाहिँ अर्को दिन फाइनल डेमा हुन्छ। यति भन्दै गर्दाखेरि क्यामेरा यतातिर यति भन्दै गर्दाखेरि होइन अझै पनि तिमीहरूलाई केही सिकिँदैन जस्तो लाग्छ भने नआऊ त्यो नआउ त भन्न खोजेको होइन। जस आउन चाहिँ सबैजना आउनु होइन 550मा यतिको सिक्न सकिन्छ होइन यतिको पाइन्छ यो सिक्नलाई प्र्याक्टिकली घरमा सिक्नलाई अलिक पाइँदैन नि त। सो 550 फी छ 550 त केही होइन जस्तो लाग्छ यतिको सिक्नलाई होइन। र 550को फी भने जस्तै होइन सुरुमा इलेक्ट्रिफिकेसन हुन्छ त्यस पछाडि इलेक्ट्रिफिकेसनलाई ठ्याक्क फिजिकल्ली गरेपछि म्याटलाई पनि गर्न सिकाइन्छ होइन। अनि हाम्रो इलेक्ट्रिक कोअर्डिनेटर भने जस्तो यो सबै भइ नै हाल्यो होइन। अनि उसलाई अझै केही भन्नु छ कि माइक पकडिराख। सो अहिले चाहिँ मैले एक्सप्लेन गरेको होम इलेक्ट्रिफिकेसनको पुरा प्लान प्रोग्रामहरू एक्सप्लेन गरेँ अनि त्यसपछि त्यसको लगत्तै नेक्स्ट डे पछि हाम्रो चाहिँ मेटल्याब कोर्स स्टार्ट हुन्छ। फर्स्ट इयरदेखि नै बेसिक सिमुलिङको टुल्स इक्विपमेन्टहरू चलाउन जानु पऱ्यो ड्र्याग ड्रपहरू गर्न जानु पऱ्यो। त्यसमा जे होस् हाम्रो पुरा फर्स्ट इयरदेखि 4th इयरसम्म म्याटल्याबको एकदम आवश्यकता पर्छ र फाइनल इयरमा चाहिँ
प्रोजेक्ट फाइनल इयर प्रोजेक्ट गर्दाखेरि त म्याटल्याब नभइकन नहुने त्यस्तो हुन्छ सो त्यही भएर चाहिँ हामी म्याटल्याबको पनि यहीमा इन्टिग्रेट गरिदिएको थियौँ कोर्समा सो आउनुहोस् सिक्नुहोस् ह्याप्पी लर्निङ भेरी भेरी ह्याप्पी लर्निङ हामीले उसलाई छुट्नु हुँदैन यहाँ फेरि मलाई मार्छन् होइन अघिदेखि माइकमा म पनि बोल्छु भनेर आहान होइन हाम्रो पुष्करजीले पनि केही भन्नुहुन्छ ल आफ्नो इन्ट्रोडक्सन सहित भन नि त ल है म चाहिँ पुष्कर नेउपाने म चाहिँ अहिलेको इलेक्ट्रिकल क्लबको सब कोअर्डिनेटर र म यहीँ पुल्चोक क्याम्पसमै इलेक्ट्रिकल इन्जिनियरिङ थर्ड इयरमा पढ्दैछु सो अब धेरै कुरा त दाइले नै भनिसक्नु भयो सो यो चाहिँ हामी लोकस र हाम्रो इलेक्ट्रिकल क्लब मिलेर गर्न थालेको छ सो यसमा चाहिँ पहिला अब थोरै 5 दिनको हुन्थ्यो भने चाहिँ अहिले चाहिँ 10 दिनको गरेर म्याटल्याब पनि इन्टिग्रेट गरेका छौँ सो यसमा चाहिँ अब फुल्ली प्र्याक्टिकल अझै धेरै कुराहरू भनौँ न पहिला चाहिँ सानो बोर्डमा हुन्थ्यो भने चाहिँ अहिले यो ठुलै बोर्डमा गराएर अब सबै कुराहरू जस्तो यो स्विचको कुराहरू पनि अब बेसिक वायरिङ त भयो त्यसमा चाहिँ हामी 2 वे स्विचका कुराहरू अनि टनलमा कस्तो खाले स्विच हुन्छ जस्तो हामीले घरमा देखेको होला नि त तलबाट अन गर्ने अनि ल्याडरमा माथि चढिसकेपछि बन्द गर्ने सो त्यस्तो खालको स्विच कसरी जोडिन्छ भनेर चाहिँ बेसिक सिकाइन्छ अनि यो किन पनि इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि अब घरमा भनौँ न कहिलेकाहीँ बत्ती बिग्रियो भने तैँले इलेक्ट्रिकल इन्जिनियर पढेको खै बना त भन्दाखेरि छैन आउँदैन अनि त्यसपछि लाज लाग्छ सो त्यस्ता कुराहरूबाट हुन्छ नि त अब इलेक्ट्रिकल पढिसकेपछि केही त जान्नुपर्छ भनेर यो भएको बेसिकल्ली सो यो चाहिँ अब हामी फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर सबैलाई सिकाउँछौँ अनि म्याटल्याबमा चाहिँ हामी अब इलेक्ट्रिकललाई चाहिने सिमुलेसनहरू हुन्छ सो यही नै हो धेरै कुरा त दाइले नै भनिदिइसक्नु भयो अनि भनिदिँदाखेरि यो कुरा चाहिँ इलेक्ट्रिकललाई मात्र नभएर होइन सबै डिपार्टमेन्टलाई उति नै आवश्यक हुन्छ होइन किनकि घर सबैको हुन्छ घरमा सबैको बत्ती आउँछ होइन अनि जोड्न सबैले सिक्नुपर्छ यस्तो यस्तो हुन्छ होइन घर यस्तो पारेर जोडेर हुँदैन यस्तो राम्रो जोड्नुपर्छ यहाँ जोडेको पनि देखाइदियो होला त होइन यसरी जोड्नुपर्छ होइन हाम्रो प्रोजेक्ट पनि छ भने पठाइहालौँ है प्रोजेक्ट म्यानेजर पनि यहाँ काम सघाएर हामी बिचार सो सबैजना लागि परेको छौँ अब यही नै हो सबैजनाले भर्सक जोइन गर्नु भन्छु म चाहिँ जोइन गरेर फाइदा हुन्छ भने जोइन गरेकै राम्रो हो नि त सो फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर जो कोही पनि जुन डिपार्टमेन्टबाट जुन कलेजबाट जोइन गर्दा नि हुन्छ केही कुरा बुझ्नु छ भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ या हाम्रो इलेक्ट्रिक कोअर्डिनेटर या इलेक्ट्रिकल क्लबको प्रेसिडेन्टहरू जसलाई कन्ट्याक्ट गरे पनि हुन्छ म डिस्क्रिप्सनमा राखिदिइहाल्छु लिङ्कहरू त अनि मेरो कुरा बाँकी नै छ यति मात्र होइन सो गाइज अब चाहिँ म छोटो मिठो कुरा गरेर गइहाल्छु यो काजलले युट्युब च्यानल हाइज्याक गर्नुभन्दा अगाडि चाहिँ होइन अनि एक्सक्युज मी गाइज यो योगेश भन्दा तपाईँहरूलाई म मन परिरहेछ है अर्को पालदेखि युट्युब च्यानलले अबदेखि म आउँछु है ल बडी गफ होइन कि अनि केही भन्नु छ भने भनिहाल नत्र म जान्छु अब चाहिँ कमिङ टु द पोइन्ट अब हाम्रो 19 गतेदेखि चाहिँ 10 दिनको इलेक्ट्रिकल फेलोसिपमा चाहिँ सबैजना आइदिनु होला सिकिदिनु होला हाम्रो रेजिस्ट्रेसन फर्म खुलिसकेको छ र यसको डेडलाइन चाहिँ 17th of मङ्सिरमा रहेको छ सो बिफोर द्याट सबैले रेजिस्टर गर्नु होला अनि सो द्याट हाम्रो चाहिँ सिट्सहरू लिमिटेड छ अनि त्यो चाहिँ मिस नगर्नु होला म फेरि एउटा कुरा सुई भनिदिइहाल्छु होइन यहाँ तयारी हुँदैछ अलिअलि हल्ला आइरहेको होला होइन लास्ट के भन्दाखेरि 550 फी अफलाइन गर्दा पनि हुन्छ अनलाइन गरे पनि हुन्छ 17 गतेसम्म डेडलाइन होइन अनि 300 भन्दा बढी हामीले नलिने भनेको छौँ होइन 300मा अलिकति प्लस माइनस धेरै हुँदैन 20 जना हुन्छ किनकि त्यो हामीले क्यापेसिटी अनुसारकै ग्रुप बनाउने भनेको छौँ होइन मेन्टर असाइन हुन्छ हरेक ग्रुपमा होइन अनि मेन्टरको भन्छ भने इलेक्ट्रिकल क्लबको र ऊ पनि हो होइन अनि फोर्थ इयरको सिनियर हुन्छ नि इलेक्ट्रिकल क्लबबाट अनि 17 गतेभन्दा अगाडि गरिसक्नु अनि सबैजना आउनु सबैजनालाई राम्रै हुन्छ कुराहरू सिक्न पाइन्छ होइन अनि अब यति नै भन्दै म यो कुराहरू चाहिँ यहीँबाट आजलाई बाई बाई भन्न चाहन्छु म र फेरि अर्को अल्सो गाइज अर्कोचोटि युट्युब च्यानलमा काजललाई देख्ने कि योगेशलाई देख्ने कमेन्ट गर्नु होला अनि धेरै कुराहरू कमेन्ट डाउन होइन अनि नराम्रो कुराहरू डोन्ट कमेन्ट डाउन ल आजलाई यति नै हो होइन अनि राम्रो कुराहरू कमेन्ट अप नराम्रो कुराहरू कमेन्ट ल यति नै थियो होइन अनि रमाइलो चल्दै गर्छ यस्तै रमाइलो गर्न चाहन्छ भने लोकसमा आउँदा पनि हुन्छ हामी जहिले यहीँ हुन्छौँ काम गरेर हुन्छौँ गफगाफ हुन्छ होइन धेरै कुराहरू हुन्छ धेरै कुरा सिक्न पाइन्छ एउटा कम्युनिकेसन हुन्छ एउटा बोन्डिङ बन्छ होइन दाजुभाइ दिदीबहिनीको सबैजनाको होइन सो फेलोसिपमा पार्टिसिपेट हुनु फेरि नयाँ इभेन्ट आउँछ फेरि नयाँ कुराहरू गरिन्छ हो हजुर बाई बाई होइन